नमस्कार, म रजनी रेग्मी। 2074 सालमा लोकसेवा आयोगको परीक्षाबाट म शाखा अधिकृतको रूपमा निजामती सेवामा प्रवेश गरेको थिएँ। लोकसेवा आयोगको परीक्षाप्रति धेरै विद्यार्थी धेरै युवाहरूलाई विगतको केही समयदेखि धेरै नै रुचि भएको देखिन्छ। वार्षिक रूपमा विभिन्न तह विभिन्न श्रेणी र विभिन्न पदहरूमा लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेर निजामती सेवामा प्रवेश गर्ने चाहना धेरै युवावर्गले राख्नु भएको छ। आवेदनहरू धेरै आउने गरेको छ। लोकसेवा आयोग एउटा डेस्टिनेसन एउटा अन्तिम गन्तव्य भन्दा पनि एउटा प्रक्रिया हो। लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेर निजामती सेवामा प्रवेश गर्न सकिन्छ र देश र समाजको सेवा गर्ने यो एउटा सुनौलो प्लेटफर्म पनि हो, एउटा अवसर पनि हो। मेरो व्यक्तिगत अनुभव भन्नुपर्दा, मैले लोकसेवा आयोगको परीक्षामा एउटा फर्मुला कुनै पनि एप्लाई गरेको थिइनँ। एउटा विश्वव्यापी सूत्र पनि हुँदैन, आफ्नो तरिका हुन्छ। आफ्नो क्रिएटिभ तरिकाले आफूलाई सहज राख्ने ढंगले नै लोकसेवा आयोगको परीक्षाको तयारी गर्न सकिन्छ। केही सुझावहरू आफूलाई उपयोगी हुने र आफूलाई उपयोग भएका सुझावहरू यहाँहरू समक्ष म केही प्रेजेन्ट गर्न चाहन्छु। पहिलो कुरा भनेको चाहिँ र सबैभन्दा महत्वपूर्ण पनि कन्टेन्ट कभरेज हो। लोकसेवा आयोगमा विभिन्न विषयवस्तुमा प्रश्नहरू सोधिने गरिन्छ, धेरै वाइड कभरेज हुन्छ प्रश्नहरूको। त्यसै गर्दाखेरि परीक्षार्थीहरूले सुरुमा चाहिँ कन्टेन्ट फेमिलराइजेसन भनिन्छ। कन्टेन्ट फेमिलराइजेसन भनेको त्यो विषयमा कस्तो खालको ज्ञान लिने, एउटा क्ल्यारिटी अफ कन्सेप्ट हुन आवश्यक छ। लोकसेवा आयोगले विगतको समयदेखि प्रश्नहरू बनाउँदा र प्रश्नहरू सोद्धाखेरि रोट मेमोराइजेसन अर्थात् तपाईँले कतिको डेटा सम्झने भन्दा पनि तपाईँमा कतिको कन्सेप्ट क्ल्यारिटी छ, त्यो विषयलाई तपाईँले कुन आयामबाट बुझ्न सक्नुहुन्छ भन्ने बढी ध्यान दिने हुँदा कन्सेप्टमा क्ल्यारिफाइड हुन अवश्य पनि महत्वपूर्ण हुन्छ र त्यसमा क्लियर हुनुपर्छ। दोस्रो भनेको समय व्यवस्थापन हो। लोकसेवाको परीक्षा लेख्दाखेरि होस् वा तयारी गर्दा होस्, समय व्यवस्थापन अत्यन्त महत्वपूर्ण छ। यहाँहरू सबैको आफ्नो आफ्नो टाइम फ्रेम हुन्छ। कसैले बिहान पढ्दा सहज हुन्छ, कसैले दिनमा वा कसैले बेलुका। आफूले कुन दिनको कुन समयमा पढ्दा आफूलाई बढी सम्झन सकिन्छ, आफू बढी क्रिएटिभ हुन सकिन्छ, यस विषयलाई ध्यानमा दिनुपर्छ। र एउटा हार्ड एन्ड फास्ट टाइम टेबल नबनाए पनि यतिको समयमा म यो टपिकलाई कभर गर्छु भन्ने मेन्टल्ली प्रिपेयर हुनुपर्ने आवश्यक हुन्छ। समकालीन विषयवस्तु असाध्यै महत्वपूर्ण छ। समकालीन विषयवस्तु अर्थात् कन्टेम्पोररी इस्युजमा आफू बस्ने सोसाइटीमा आफ्नो देशमा भइरहेका घटनाहरू त्यसको बारेमा जानकार रहनु पर्दछ। यहाँहरू लोकसेवा आयोगको तयारी गर्ने क्रममा यदि सुरुवाती दिनहरूमा हुनुहुन्छ भने मेरो एउटा व्यक्तिगत सुझाव के रहन्छ भने तपाईँ एउटा डायरी बनाउनुहोस्। त्यो डायरीमा चाहिँ दैनिक रूपमा घटेका घटनाहरू, समाजमा आफूले वरिपरि देखेका पोलिटिकल इस्युजहरू, वातावरण सम्बन्धी इस्युजहरू, इकोनोमिक इस्युजहरू, विदेशमा भएका महत्वपूर्ण लाग्ने इस्युजहरूलाई नोटमा टिप्नुहोस्, डायरीमा टिप्नुहोस्। पछिको दिनमा तपाईँले इक्जामको टाइममा त्यसलाई एउटा रिभिजन डायरीको रूपमा लिन सक्नुहुन्छ र यसले अवश्य पनि धेरै नै सहजता प्रदान गर्दछ। लोकसेवा आयोगको परीक्षा विशेष गरेर क्वेसन्सहरू तपाईँले सधैँ भन्दा पनि अलिकति विश्लेषणात्मक प्रश्नहरू सोधिने गर्दछन्। त्यसैले तयारी गर्दाखेरि कुनै पनि विषयलाई विभिन्न आयामबाट हेर्नु महत्वपूर्ण हुन्छ। तपाईँ अन्तर्वार्तासम्म पनि तयारी गर्दाखेरि एउटा कुनै पनि विषयलाई चारवटा आयाममा हेर्न सक्नुभयो भने अवश्य यसले एउटा राम्रो नतिजा दिन सक्छ। राजनीतिक आयाम, आर्थिक आयाम, वातावरणीय आयाम र सामाजिक आयाम, यो चारवटा आयाममा तपाईँले विषयलाई निहाल्नुभयो भने एउटा इन ब्रेथ पर्सपेक्टिभ र एउटा होलिस्टिक अप्रोच सहित तपाईँले चाहिँ क्वेसन्सलाई ट्याकल गर्न सक्नुहुन्छ। अर्को धेरै जसो सोधिने प्रश्नहरू र मलाई पनि पर्सनली धेरै क्यान्डिडेट्सहरूले सोध्नुहुन्छ ल्याङ्ग्वेजको विषयमा, भाषा। तपाईँ हामीहरू लोकसेवा आयोग परीक्षा दिँदाखेरि विभिन्न एकाडेमिक ब्याकग्राउन्डबाट आएका हुन्छौँ, विभिन्न ल्याङ्ग्वेज हामी मिडियमबाट आएका हुन्छौँ। कसै हामी इङ्ग्लिस मिडियमबाट आएका हुन्छौँ, कोही हामी नेपाली भाषा मात्र पढेर आएका हुन्छौँ। ल्याङ्ग्वेज त्यति महत्त्वपूर्ण एस्पेक्ट होइन,
तपाईको बुझाइमा फरक पर्छ र लेख्दाखेरि तपाईले जुन विषयमा आफू दखल तपाईको दखल कुन विषय कुन भाषामा राम्रो छ त्यही भाषा प्रयोग गर्दा राम्रो र अहिले त अझ के पनि सुविधा छ भने मिक्स ल्याङ्ग्वेज पनि युज गर्न सकिन्छ मेरो आफ्नै अनुभव भन्नुपर्दा मैले दुवै भाषाको प्रयोग गरेको थिएँ मेटेरियल्सहरू नेपालीमा बढी हार्ड मेटेरियल्सहरू किताबहरू पुस्तकहरू नेपालीमा बढी पाउने गरिन्छ भने इन्टरनेटबाट अहिले इङ्ग्लिस मिडियमबाट पनि इङ्ग्लिस ल्याङ्ग्वेजमा धेरै मेटेरियल्सहरू छ यसलाई ब्यालेन्स गरेर पढ्नुहोला कन्सेप्ट क्लियरिफाइड हुनु तपाईँले चाहिँ एउटा बुझाइमा चाहिँ निखार हुनु पर्यो भाषा भनेको चाहिँ सेकेन्डरी एस्पेक्ट हो केही केही यस्ता रिसोर्स मेटेरियल्सहरू हुन्छन् जसलाई तपाईँले अनिवार्य रूपमा आफूसँगै राख्नुपर्ने हुन्छ र अध्ययन गर्दाखेरि सधैँसँगै राख्नुपर्छ यीमध्ये केही महत्वपूर्ण भन्नुपर्दा संविधान नेपालको संविधान आवधिक योजनाहरू र विषयसँग सम्बन्धित ऐन नियमावलीहरू तपाईँ हेरिराख्नुपर्ने हुन्छ अहिले त वेबसाइट इन्टरनेटको फेसिलिटीले गर्दाखेरि तपाईँले कुनै पनि विषयमा कुनै पनि मन्त्रालयको वेबसाइट हेरेर त्यस सम्बन्धी भएका नयाँ नियमहरू अपडेट सजिलै हुन सकिन्छ यसको भरपूर उपयोग गर्नुहोला त्यसै गरी एउटा अर्को इम्पोर्टेन्ट सुझाव म के दिन्छु भने कुनै पनि विषय पढ्दा टपिक पढ्दा त्यसलाई चाहिँ इन्टरलिङ्क गरेर पढ्नुहोला उदाहरणको लागि नागरिक चेतना भन्ने विषय छ यो पढ्दा पढ्दै गर्दाखेरि सूचनाको हक सम्बन्धी पनि जानकारी लिनुपर्छ त्यसै गरी हाम्रो योजनामा चाहिँ नागरिक चेतनालाई कस्तो खालको प्लेटफर्म दिएको छ कस्तो खालको यसलाई चाहिँ हामीले कसरी लिङ्क गर्न सकिन्छ भनेर तयारी गर्नु तयारी गर्दा यसरी इन्टरलिङ्क गरेर तयारी गर्दा तपाईँलाई लोकसभाको परीक्षा मात्र होइन तर जागिरमा प्रवेश गरिसकेपछि पनि कुनै पनि विषयलाई हेर्दाखेरि एक किसिमको बिगर पर्सपेक्टिभबाट हेर्न सक्ने एउटा क्षमताको पनि विकास हुन्छ क्यापेसिटी बिल्डअप हुन्छ एउटा अहिले अर्को पनि एउटा सुझाव जुन मलाई एकदमै आफूले पनि युजमा आएको थियो त्यो के हो भने कुनै पनि विषय पढ्दा कम्पेरिटिभ एनालिसिस गर्नुपर्ने हुन्छ र ट्रेन्ड एनालिसिस गर्नुपर्ने हुन्छ ट्रेन्ड एनालिसिस भनेको कस्तो भने